ध्यान दिया Smanda, yes, yes. Drop. Yo! के छ तपाईको च्यानलको नाम ल म के भन्छु ल हाम्रो भाइलाई धेरै धेरै माया है क्रस कन्ट्रीमा खेलेछ ल गुड लक है त ल हाम्रो भाइलाई धेरै धेरै माया सबैजनाले भाइलाई माया गर्ने हाम्रो यङ ट्यालेन्टेड भाइ क्रस कन्ट्री खेल्दै छ रे जित्नुपर्छ है त हुन्छ ल गुड लक Hello guys, what's up everyone? So welcome back to my new video. So I hope हजुरहरु सन्चै हुनुहुन्छ होला. So म एकदम सन्चै छु. अनि चाहिँ मैले इन्ट्रो पाउँदै चाहिँ फेरि अर्को हैन किनभने अस्ति मैले इन्ट्रो बनाएको थिएँ जुन इन्ट्रो मैले बनाएको थिएँ नि त्यो इन्ट्रोमा चाहिँ मैले के गरेछु भने टाइम ल्याप्समा खिचेछु अनि भिडियो बनाएको छु अनि त्यो भएर चाहिँ त्यो भिडियो भएन अनि त्यसलाई मैले डिलिट गर्ने किनभने इन्ट्रो अगाडि तपाईहरुले नि बल चाहियो नि त अनि यो सब भिडियो चाहिँ अस्ति हाम्रो डाउन रेसको भिडियो हो हाम्रो डाउन रेस हिजो अस्तिको हैन दोस् दामी भयो त हाम्रो राजेश दाइ फर्स्ट हुनुभयो अनि त्यो भिडियो बवाल छ सबैले हेर्नु होला सो कति लडेको छ कतिले खतरा हानेको छ सबै गएर हेर्न सक्नुहुन्छ तपाईहरुले हैन फुल हेर्न सक्नुहुन्छ त्यही हैन भिडियो बवाल छ मैले डाउन रेस हुन्छ सो अब डाउन रेस भएर स्टार्ट हुन्छ हैन अनि हामी जान्छौँ डाउन हेर्न एकदम बवाल हुन्छ डाउन हेर्न चाहिँ हैन अब बर्के रिस्क एकदम रिस्क नै हो डाउन हैन अब हामी नास्ता खान जानुपर्ने सबै हामी नास्ता खान जानुपर्ने छ नास्ता बिहान नास्ता दामी नास्ता सो त्यही हो सबैलाई यहाँ बसिरहेको छ नास्ताहरू यस्तो नास्ता सास्ता त्यो बबाल छ त नास्ता त खतरा छ त अन्डा सन्डा बेस्ट ब्लग आजमा यसो हजुर बेबी सो यो घर चाहिँ बेग्न हाम्रो सोल्टिङ नि त रेस आज डाउन दुईजना हाम्रो अब मेन भनेको प्रदेश नम्बर 1 को दुईजना डाउन च्याम्प्स हो ल बेस्ट ब्लग आज धन्यवाद सोल्टी दोबिटसँग रेस ट्र्याकमा आइसक्यौँ डाउन ट्र्याक बबाल छ अब 10-15 मिनेट सुरु हुन्छ हैन त्यही हो हाम्रो चाहिँ भोलि छ एक्सी आज डाउन अनि पछि के थाहा छैन हामी अब माथि जान्छौँ थोरै कति यहाँ त ड्रपहरू ठिकै छ राम्रै छ डाउन ट्र्याक दामी छ हैन एकदम च्यालेन्जिङ त्यस्तो छैन ठिकै छ ड्रपहरू ठुल्ठुलो थियो हैन ग्यापहरू रोड ग्याप कम थियो तर धरानी पनि त्यस्तो गाह्रो थिएन हैन ठिकै छ यस्तै भन्नु हैन त्यहाँदेखि जम्रो छ तलतिर यहाँको गाउँलेहरूलाई क्रस कन्ट्रीको चाहिँ अलिक च्यालेन्जिङ छ स्विच ब्याक सबै कुरा छ क्रस कन्ट्रीमा चाहिँ डाउन चाहिँ अलिक त्यस्तो फिचर्स छ क्रस कन्ट्रीमा एउटा चिज कमी छ ड्रप छैन ग्याप छैन जम्प छैन बम छैन त्यही धराम चाहिँ थियो अब अहिले छैन अब यहाँ हल्का के भन्नु अब ठिकै छ अब हाम्रो चाहिँ भोलि रेस हुन्छ अब भोलि हेरौँ के हुन्छ निस्मान्डी Smanda, yes. Nice. Nice. Jump. Yes. Santa Cruz, oh. Santa Cruz. Yo. Drop. Yo. Done. Yo. Pedal, God. Drop on. Done. Go. Oh. Hey, Didi. केही छैन नो टचिङ केही छैन जिउ पछाडी क्या दिदी जिउ पछाडी चढ्यो पास जिउ पछाडी अलि पछाडी ए ओ माय गॉड केही छैन दोराउनु निप्याड छ निप्याड भएको छैन निप्याड फुस्किरहेछ
निपेट अड्क्यो त्यो गर्नु ए दिदी दोहोऱ्याउनु अड्क्यो अहिले फेरि झन् गाह्रो हुन्छ यार गस्ते भन्ने यार ओहो धन्ने नोट खाइदियो गयो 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 दिदी गयो आइसलाई Absai. Alright, bawah. Drop. Dia. No. दुई बर्डिङ लड यार लक्ष्मी जी सो होइन हामी चाहिँ टक्क खानासाना खाएर आइसक्यौँ अनि अहिले सिडी आउँथ्यो अनि हामी अलिक ब्रेकफास्ट ग्याप थियो 1-2 घन्टा अनि हामी टक्कसँगले खानासाना खाएर होइन अनि आयौँ फेरि अब त्यो फाइनल राउन्ड हुँदैछ त्यो चाहिँ ओक्को बवाल हुन्छ अनि माथि गोर्खालीलाई पनि आएको अरे होइन अब हेरौँ के हुन्छ अनि ट्र्याक चाहिँ बवाल छ नेक्स्ट टाइम चाहिँ म डाउन खेल्न मलाई छु अरे कि सो हामी टक्कसँगले होइन बोतलमा ढुङ्गा हाल्दैछौँ ढुङ्गा किन हालेको भन्नुहुन्छ होला होइन सोल्टी किन हालेको ढुङ्गा बाबा सराउँछ नि त हुटिङ दिनु पऱ्यो नि त होइन हाम्रो राइडर्सहरूलाई मोटिभेट गर्नु पऱ्यो नि त यस्तो गर्ने होइन अनि म्याम प्रिया नै यो हो नि त पारा गोर्खा जाने भेटिसक्यौँ ओ दाइ सन्चै हुनु त ल कहिले आउनु पोखरा 3 दिन जति भयो के छ तपाईँको च्यानलको नाम ल म के भन्छु ल हाम्रो भाइलाई धेरै धेरै माया है गोर्खाली राइडरको साथी हो बस्छु हो र ए हाम्रो एमटिभी अनिस भाइसँग ल प्रदेशको खेलाडी हो कि ए ल है डाउन त भोलि चाहिँ हाम्रो गेम छ तिमी क्रस कन्ट्रीमा खेलेछौ ल गुड लक है त ल हाम्रो भाइलाई धेरै धेरै माया सबैजनाले भाइलाई माया गर्ने हाम्रो यङ ट्यालेन्टेड भाइ क्रस कन्ट्री खेल्दैछ अरे जित्नुपर्छ है त हुन्छ ल गुड लक है ल टेक केयर भयो धन्यवाद ओके Nice. Yes. Go. Yo. Done. Wow. Yo. Ayo. Yo. Yo. याद हो Yo. Done. Yo. Done. उजानै भयो हात दुखो छोड्ने छोड्नु हुन्छ राजस्थान Suman Dai, yo, Danny. Yo, Baba. र निस्मा श्रेष्ठ 8 नम्बर नेपाल आर्मीका प्रतिनिधित्व गर्नुहुन्छ